हामीले के गल्ती गरौँ? युवाहरूलाई आफ्नो देशमा रवि लामी छानेको त मैले समाचारमा हेरिरहेको थिएँ। अझ 50 लाख युवाहरूलाई विदेश पठाउने रे, अनि रेमिटेन्सबाट संहिता पाल्न सकिन्छ। ल हेर्नुहोस्, हामी चाहन्छौँ मेरो दाजुभाइ, हाम्रो अधिकार हो यही देशमा गरी खान। मलाई रहरले म विदेश जाउँ, करले होइन। म पैसा टन्न कमाउँ, जसरी टुरिस्ट भएर विदेशीहरू आउँछ नि, हामी पनि टुरिस्ट भएर अरू देशमा जाउँ न सानको साथ। किन अर्काको गुलामी गर्न, अर्काको नोकर भएर जाने? 2-4 दिनको हो अब, लगभग 31 गतेसम्म घोषणा गर्ने प्लान छ चुनावको, निर्वाचन आएको होइन। चुनाव पछाडि यदि हामीले फेरि काङ्ग्रेस र कम्युनिस्टलाई भोट दियो भने चुनावको खर्च निकाल्न उनीहरूले ग्यास, यो ग्यास 2000 बाट 2500 बढ्छ। अबको चुनाव त झन् एकदमै सेन्सिटिभ हो, एकदमै विचार गरेर भोट दिनुपर्ने छ। यसैले कानुन बनाउँछ। हामीले के गल्ती गरौँ? युवाहरूलाई आफ्नो देशमा रवि लामी छानेको त मैले समाचारमा हेरिरहेको थिएँ। अझ 50 लाख युवाहरूलाई विदेश पठाउने रे, उहाँले यही गणतन्त्रलाई स्वीकार्नु भयो। उहाँले यो छुट्टै पार्टी खोल्नु साथ बरु काङ्ग्रेस या एमालेसँग गएको भए पनि केही फरक पर्ने, आखिर एजेन्डा त उहाँको पनि त्यही रहेछ होइन। हामी गणतन्त्र विरोधी हौँ, किन भन्दा गणतन्त्र रहिरह भने मेरो देश बाँच्दैन भनेर लाग्यो हामीलाई। लिङ्गदेन सरलाई जसले सपोर्ट गरेको छ, राप्रपा लिङ्गदेनलाई नै सपोर्ट गर्छ, बुझ्नु भएन। बुझ्नेले अब राप्रपा भन्दा बाहिर जाँदैन, देश बचाउनको लागि। न्यायपालिका कतिसम्म निरीह भयो, न्यायपालिकालाई पनि कसरी यो गणतन्त्रले मारिरहेछ भन्ने कुरा 10 करोडको भिडियो आयो। त्यस्तै बझाङको होइन, एउटा गरिब परिवारको केटीलाई, परिवार बच्चालाई होइन ल्याएर सहरमा पढाइदिन्छु भनेर 11 वर्षको उमेरमा ल्याएर, 11 वर्षको उमेरदेखि उसलाई बलात्कार भइरहेको घटना। मेरो देश बच्छ भने म राजसंस्था स्वीकार्छु, म त एक दिन मरेर जान्छु तर मेरो देश मर्नु हुँदैन। बेलायतमा पनि राजसंस्था छ के? बेलायतीहरू मूर्ख हुन् त, सम्मानको पद लिएर राखेछ। हामीले पनि त्यही सम्मान दिएर राज्य जोगाउनको लागि राज संस्था खोज्या हो। दुःख लाग्दो कुरा चाहिँ उसलाई बचाउनको लागि चाहिँ महाधिवक्ता हुन्छ नि, न्याय दिन गर्नुपर्ने मान्छे उहाँ नै लागि पर्नु भयो। कसलाई भन्दाखेरि बलात्कारीलाई। हामीले हाम्रो देशको प्रोडक्सन विदेशीहरूलाई पठाउँदा जम्मा कति छ, 1 खरब 41 अरब, तर हामी कति ल्याइरहेछौँ हेर्नुहोस्, 15 खरब 40 अरब जतिको सामान नेपालभित्र, नेपालमा। त्यो पनि थोरै समयको लागि, वर्षभरिको होइन हेर्नुहोस्। होइन मेयर जित्नु भयो, हजुर हजुर, त्यहाँको आधारभूत आवश्यक भन्छ, शिक्षा स्वास्थ्य होइन, शिक्षामा पनि फ्रीमा उहाँले कुरा गर्नुभएको छ, सरकारी स्कुलमा त्योसम्म उहाँले प्रोसेसमा चाल्नुभएको छ। अर्को कुरा स्वास्थ्यमा पनि अब जनताको आफ्नो नगरपालिकाको बजेटले धाउनेसम्म जनतालाई स्वास्थ्यमा पनि छुट गराउँछु भन्नुभएको छ। हिन्दू राष्ट्र राप्रपाले हामीले स्वीकारौँ, किन भन्दा भगवान बुद्ध मेरै देशमा भूमिमा जन्मिनु भएको, बुद्धको देश भनेर हामीले बुद्ध लामीहरूलाई विश्वमा होइन भनेर, उहाँको भक्तहरूलाई, उहाँको अनुयायीहरूलाई हामीले यहाँ ल्याएर हाम्रो पर्यटनको विकास गर्न सक्छौँ, धार्मिक उसको विकास गर्न सक्छौँ, हिन्दू पर्यटकहरूलाई ल्याएर विश्वमा हिन्दू राष्ट्र भनेर चिनाउँदा देशको समुन्नति हुने हो नि त। बेरोजगारी नर्सेजलाई रोजगार दिने योजना पनि छ हाम्रोमा, र स्वास्थ्यको पहुँच नपुग्नेहरूलाई बेसिक स्वास्थ्य भन्छ होइन, एउटा एटलिस्ट स्क्रिनिङ भन्छ, डायग्नोसिस गरेर रिफर गर्ने काम पनि हाम्रो योजनामा छ। स्वास्थ्यको लागि जनताकै सेवामा हामी जाँदैछौँ। दर्शकबिन नमस्कार, आज हामीसँग कार्यक्रममा कुरा गर्नको लागि हुनुहुन्छ राप्रपाको नेत्री कविता आचार्य म्याम, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। आरामै हुनुहुन्छ? हजुर आराम। अनि अहिले रविजीको चर्चा भए सँगसँगै लिङ्गदेनको चर्चा कम भएको होइन र यहाँ राप्रपाको भइराखेको भएर त्यही क्वेसन गरेँ। मलाई 2-4 दिन अस्ति उहाँले जुन पार्टी घोषणा गरेको दिन चाहिँ अलिक लाग्यो थियो, हजुर होइन होइन भने मलाई त त्यस्तो लागेको छैन, किनभने राजेन्द्र सर हिजो पनि माथि नै हुनुहुन्थ्यो र आज पनि माथि नै हुनुहुन्छ। बजारमा त्यस्तै अब जुन बालनको चर्चा आइराख्दाखेरि पनि उहाँको नाम केही दिन घुमघामै भएको हो, र अहिले पनि त्यस्तै नै छ, रविको चर्चा आइरहँदाखेरि उहाँको पनि त्यस्तै त्यस्तै देखिएको छ, जुन पहिला भएको थियो अहिले त्यस्तै नै देखिरहेछ। होइन, जुनै पनि चिजको एउटा पिक हुन्छ होइन, अनि त्यो तल झर्नु स्वाभाविकै हो होइन। अहिले अब धेरै पार्टीबाट विरक्त भइसकेकोलाई होइन, रविजीले राम्रो काम दुईवटा गर्नुभयो पत्रकारिता गर्दाखेरि होइन, त्यही भएर उहाँको अहिले पिक गर्नु स्वाभाविकै हो। तर लिङ्गदेन सर जुन यसरी जानुभएको छ नि, उहाँ स्टेप स्टेप स्टेपबाटै गइरहनु भएको छ, रविजी चाहिँ सट्टै माथि जानुभयो क्या। कहिलेकाहीँ त्यो हुँदा अर्थशास्त्रको नियमले पनि त्यही भन्छ नि होइन, डिमान्ड कुनै बेला हाई हुन्छ, त्यही डिमान्ड कुनै बेला लो पनि भइदिन्छ क्या, सट्ट घट्छ। जुनै पनि कुराको एउटा पिक हुन्छ, त्यो पिकमा गएपछि मान झर्ने हुन्छ क्या, त्यही नै हो। तर राजेन्द्र सर मजाले आफ्नै लेभलमा गइरहनु भएको छ, त्यो त्यस्तो होइन। अहिले सबै के हो, रविजीको चर्चा हो, अहिले माहौल त्यस्तै छ, यो केही समयको लागि हो, तर बिस्तारै बिस्तारै उहाँको पनि फेरि चर्चा बिस्तारै हराउँदै जान्छ।
हराउँछ है सबैको त्यो एउटा नेचुरल रुले हो क्या प्रकृतिको नियमै हो त्यो हरेक कुरालाई माथि पुर्याउँछ प्रकृतिले अनि बिस्तारी जब मान्छेमा अहन्ता आउँछ प्रकृतिको कुरामा खिला कुराहरू हुन्छ जब उसको असलियतको बारेमा त्यो व्यक्तिहरूको बारेमा आउँछ तब के हुन्छ त्यो आफूले झर्छ किन महापुरुषहरू जहिले पनि तलै बस्न रुचाउँछ एउटा प्रसङ्ग सुनाउँछु भगवान्हरूमा देवको देव महादेव भन्छन् होइन सबभन्दा ठुलो देवतै भनेर हिन्दू हामी वादीहरूले हामी भगवान्लाई होइन हाम्रो सनातनले शिवजीलाई मान्छ महादेवलाई भगवान् शिव जहिले भुइँमा बसेर ध्यान गर्नुहुन्छ जो भुइँमा बस्छ नि ऊ कहिले पनि झर्दैन क्या बुझ्नु भएन हामी माथि बस्छौँ नि झर्ने चान्स अवश्य हुन्छ एकदमै पतन पनि हुन सक्छ तर जो भुइँमा बस्छ झर्दैन त्यही भएर लिङ्कडइन सर आफ्नो एउटै लाइनमा गइरहनुमा छ होइन राष्ट्रप्रेमीहरू कहिले पनि मर्न सक्दैनन् छेडी उनीहरूलाई मारिन्छ लिङ्क खोजिन्छ एकदमै अन्तमा सत्यको विजय हुन्छ होइन लिङ्कडइन सर पनि एउटा राष्ट्रप्रेमी हो ढिलो चाँडो उहाँ गुमनाम भए पनि अन्तमा उहाँ नै आउनुहुन्छ त्यही त बाहिर बाहिर के सुनिन्छ भने रापरपाको सौदा बनेर रवि आयो रवि आइसकेपछि लिङ्कडइनलाई हराइयो हुन्छ नि चर्चाबाट कम गराइयो भन्ने कुराहरू यो मिडियातिर पनि आएको छ र आम जनताले पनि बोलिराख्नु भएको छ कि हो मलाई पनि सुरुमा सुन्दा फटै त्यस्तै लाग्थ्यो रापरपालाई नै उहाँले भोट काट्न समानुपातकै आएकोबाट धेरै तर होइन जुन जुन व्यक्तिले समाजको परिवेश देशको राजनीतिहरू जसले बुझिरहेछ होइन थोरी गणतन्त्रले गर्दा कुन चाहिँ निकाय होइन हामीले एउटा न्यायपालिकाको त्यत्रो 10 करोडको भिडियो भयो हिजो अस्ति पनि एउटा घटना आइरहेछ मिडियाबाट होइन बच्चाकै केस हेर्नुहुन्छ भने 11 वर्षको उमेरदेखि त्यो बच्चालाई चाहिँ सुशील चटौत भन्ने ललितपुरको एउटा धनाढ्य सम्पूर्ण परिवारको केटाले व्यक्तिले चाहिँ 3 वर्ष कन्टिन्यू रेप गरेको घटना न्युजमा आइरहेछ नि न्यायपालिका कतिसम्म निरीय भयो न्यायपालिकालाई पनि कसरी यो गणतन्त्रले मारिरहेछ भन्ने कुरा 10 करोडको भिडियो आयो त्यस्तै बझाङको होइन एउटा गरिब परिवारको केटीलाई परिवारको बच्चालाई होइन ल्याएर सहरमा पढाइदिन्छु भनेर 11 वर्षको उमेरमा ल्याएर 11 वर्षको उमेरदेखि उसलाई बलात्कार भइरहेको घटना सार्वजनिक भयो होइन सुशील चटौत भन्ने ललितपुरको एउटा सम्पन्न परिवारको मान्छे होइन दुःख लाग्दो कुरा छ नि उसलाई बचाउनको लागि चाहिँ महाधिवक्ता हुन्छ नि न्याय दिन गर्नुपर्ने मान्छे उहाँ नै लागि पर्नुभयो कसलाई भन्दाखेरि बलात्कारीलाई बचाउनको लागि अदालतकै केही किनभने सरकारी वकिलको एकजना म्याडमले त्यहाँ इन्टरभ्यू लिँदा बच्चालाई पछि बयान फेरियो सुरुको बहिनीको त्यो नानुको 14 वर्षको बच्चा भयो अहिले ऊ त नाबालकै हो हाम्रो देशको कानुनमा होइन सुरुमा उसले जुन डरले उसलाई त्रासमा गाह्रो भएर उसले स्कुलबाट घर जान चाहेन त्यस्तो बलात्कारबाट ऊ पीडित रहेछ बिचारा उसले आमालाई सुरुमै सुनाएको थियो अरे त्यही गरिब परिवार पैसाको खातिर होइन उसलाई सायद कमाया जस्तो उसलाई राखेको थियो होला आमा बाउले महिलाले आमाले छोरीलाई नै दोष लगायो पछि अति त्यो व्यक्ति सुशील चटौतबाट ऊ अति नै बलात्कार सधैँ हुन थालेपछि उसले स्कुल पढ्ने विद्यार्थीले म घर जान्न भनेर स्कुलमै बसेर रोएपछि महिला टिचरले किन भनेर जब सोधपुछ गरियो त्यहाँ साइकेट्रिक काउन्सिलिङको लागि बोलाइदा अनि त्यो बच्चाले सबै बयान दिएको छ पुलिस प्रशासनको अरे इमान्दारी उसले बयान गरेछ रुँदै बिचरा त्यस पछाडि उसको शारीरिक जाँच हुँदा सबै गर्दा डक्टर रिपोर्टले पनि बलात्कार भएको प्रमाण गर्छ उसलाई हस्पिटलाइज गरिन्छ बिचरा बच्चालाई हस्पिटलबाट बच्चा हराउँछ हेर्नुहोस् हराएपछि 2-4 दिन बच्चालाई बजाङ्गै सायद लगिन्छ होला र उसलाई यति टर्चर दिन्छ पछि सरकारी वकिलबाट उसलाई फेरि बयान लिँदाखेरि उसले बयान चेन्ज गर्छ 14 वर्षको बच्चाले होला घरको परिवारलाई मारिदिन्छु भनेर धम्काइयो होला उसको परिवारलाई ठुलो रकम दियो होला त्यहाँ ठुलो खेल भएको छ नभए बच्चाले आफ्नो बयान चेन्ज गर्दैन त्यो बिचरा वरिष्ठ पत्रकार रवि लामिछानेजीले चाहिँ यही व्यवस्था ठिक छ भन्नुभयो के हजुर यो कुरा यस्तो भइरहेको त उहाँलाई पहिल्यैदेखि थाहा छ नि तर पनि उहाँले त यही व्यवस्था मान्छु भन्नुभयो यस्तो हुन्छ उहाँको विचार उहाँसँग छ उहाँ पनि एउटा सबै जनताले होइन धेरै युवाहरूले रुचाएको व्यक्ति हो होइन उहाँलाई म त्यो भन् तर मलाई दुःख के लाग्यो भने उहाँबाट जुन आशा गरेको थियौँ हामी सबैले होइन उहाँले यही गणतन्त्रलाई स्वीकार्नु भयो उहाँले यो छुट्टै पार्टी खोल्नु साथ बरु काङ्ग्रेस या एमालेसँग गएको भए पनि केही फरक पर्दैन आखिर एजेन्डा त उहाँको पनि त्यही रहेछ होइन हामी गणतन्त्र विरोधी हौँ किन भन्दा गणतन्त्र रहिरह पनि मेरो देश बाँच्दैन भनेर लाग्यो हामीलाई
देश यस्तो दिनदिनै डुबिरहेको छ. अब जस्तो म अहिलेको यसपालिको घटना भन्छु नि, जुनै पनि देशमा होइन जुनै पनि राष्ट्रले एउटा प्रोडक्सन बाहिर पठाउँछ, निर्यात भन्छ, अर्को प्रोडक्सन बाहिरबाट आफ्नो देशमा ल्याउँछ जुन आफ्नो देशमा छैन. हाम्रो देशको केही पनि प्रोडक्सन छैन, निर्यातै हेर्नु जम्मा. हामीले हाम्रो देशको प्रोडक्सन विदेशीहरूलाई पठाउँदा जम्मा कति छ, 1,41,00,000,000. तर हामी कति ल्याइरहेछौँ हेर्नुहोस्, 15,40,00,000,000 जतिको सामान नेपालभित्रै नेपालमा. त्यो पनि थोरै समयको लागि, वर्षभरिको होइन. हेर्नुहोस् यति धेरै देशमा आयात भएको छ. हामीले सामान किन्नु पर्यो, नेपाली पैसाले सामान बिक्री हुँदैन डलरमा. देशमा डलर कति आयो, 1,00,000,000,000. डलर कति गयो, 15,00,000,000,000 प्लस छ. अनि देश डुब्दैन. तपाईँले ब्याङ्कमा पैसा राख्दा तपाईँले जति राख्नुहुन्छ त्यति तपाईँले झिक्नु भने पो त्यो पैसा थप्दै जानुहुन्छ, अनि झिक्नु सिधिँदैन हो. तर तपाईँले झिक्दै जानुभयो, तपाईँले त्यो रिप्लेसमेन्ट गर्नु भएन भने तपाईँको त ब्याङ्क ब्यालेन्स त शून्यमा जान सक्छ एक दिन. मेरो देशको कन्डिसन यही भइरहेछ. अनि हामीले तर रविजीबाट हामीले यो आशा गरेको थिएनौँ, बुझ्नु भएन. अर्को कुरा, हिन्दू राष्ट्र राप्रपाले हामीले स्वीकार्यौँ किन भन्दा, भगवान् बुद्ध मेरै देशमा भूमिमा जन्मिनु भएको, बुद्धको देश भनेर हामीले बुद्ध लामीहरूलाई विश्वमा होइन भनेर उहाँको भक्तहरूलाई उहाँको अनुयायीहरूलाई हामीले यहाँ ल्याएर हाम्रो पर्यटनको विकास गर्न सक्थ्यौँ, धार्मिक उसको विकास गर्न सक्थ्यौँ. त्यस्तै हिन्दू पर्यटकहरूलाई ल्याएर विश्वमा हिन्दू राष्ट्र भनेर चिनाउँदा देशको समुन्नति हुने हो नि त, देशकै विकास हुने हो नि त, बुझ्यौँ होइन. मोर देन 25 बढी उसको मुस्लिम कन्ट्रीहरू छ, 40 एवं क्रिस्चियन कन्ट्रीहरू छ हुँदाखेरि एउटा हिन्दू राष्ट्र हुँदा. त्यही भएर जसले बुझेको छ नि हो रवि लामी छाने सरपट्टि झुक्का. तर जसले गहिराईमा यो देशलाई माया गर्छ, गहिराईले देशको परिस्थिति अहिले बुझेको छ नि, उसले लिङ्गदेन सरलाई जसले सपोर्ट गरिरहेको छ, राप्रपा लिङ्गदेनलाई नै सपोर्ट गर्छ, बुझ्यौँ भने. बुझ्नेले अब राप्रपाभन्दा बाहिर जाँदैन देश बचाउनको लागि. राप्रपाबाट पनि केही फुटेर रविसँग जाने भन्ने हल्ला पनि आइरहेको छ, एउटा पार्टीभित्रै पनि विकराल फैलिरहेको छ, के भन्नुहुन्छ? मानवीय स्वभाव हो, अस्थिरता. मन अस्थिरता भएर त मान्छे भड्किएर, कस्ता कस्ता महापुरुषहरूको त मन भड्किन्छ भने एउटा आम पब्लिक राजनीतिमा लागेको मान्छेहरूको मन नभड्किनु स्वाभाविक हो, भड्किँदैन भन्ने छैन. ठिक छ, कसैलाई इच्छा छ भने जान सक्नुहुन्छ स्वतन्त्र, तर उहाँहरूमा निष्ठावान छैन भन्ने कुरा बुझियो, बुझ्नु भएन. मेरो एउटा निष्ठा के छ भने, मेरो देश बच्छ भने म राजसंस्था स्वीकार्छु. म त एक दिन मरेर जान्छु तर मेरो देश मर्नु हुँदैन भनेर म राजसंस्था स्वीकार्छु. किनभने बेलायतमा पनि राजसंस्था छ, के बेलायतीहरू मूर्ख हुन् त, सम्मानको पद लिएर राखेको छ. हामीले पनि त्यही सम्मान दिएर राज्य जोगाउनको लागि राजसंस्था खोज्या हो. यो होइन कि एउटा व्यक्ति चाहिँ को दास भन्ने, दासको स्वभाव होइन. राजसंस्था एउटा अभिभावकको रूपमा, संरक्षकको रूपमा नेपालीलाई भ्रम फैलाइएको छ, बुझ्नु भएन. एउटा त्यो कुरा हो नि त, हामीले के गल्ती गरौँ युवाहरूलाई आफ्नो देशमा. रवि लामी छानेको त मैले समाचारमा हेरिरहेको थिएँ, अझ 50,00,000 युवाहरूलाई विदेश पठाउने रे, अनि रेमिटेन्सबाट संहिता पाल्न सकिन्छ. ल हेर्नुहोस्, हामी चाहन्छौँ मेरो दाजुभाइ, हाम्रो अधिकार हो यही देशमा गरी खान. मलाई रहरले म विदेश जाउँ, करले होइन. म पैसा टन्न कमाउँ, जसरी टुरिस्ट भएर विदेशीहरू आउँछ नि, हामी पनि टुरिस्ट भएर अरू देशमा जाउँ न सानको साथ. किन अर्काको गुलामी गर्न, अर्काको नोकर भएर जाने होइन र. हामी चाहन्छौँ यही देशको प्रकृतिको सम्पदालाई युज गरेर यहीँ इन्डस्ट्रिजहरू खोलेर यहीँ नेपाली आमा दाजुभाइ दिदीबहिनीहरूलाई बुवा आमालाई जागिर यहीँ दिने, हाम्रो इन्कम पर क्यापिटा इन्कम बढाउने, हामी पनि टुरिस्ट भएर विदेश जाउँ भन्ने हाम्रो धारणा. यसमा हामीले के गल्ती माग राखौँ त, हामी कहाँ गल्ती छौँ त? जसले राप्रपाको एजेन्डा बुझिया छ नि, उसले राप्रपा स्वीकार्छ, बुझ्नु भएन. राप्रपाको कुन एजेन्डा खराब छ भनेर आउनु हामीसँग डिल गरौँ. हिन्दू राष्ट्र मलाई भन्छन्, म मान्छु संसारको सबैभन्दा पुरानो धर्म भनेकै सनातन हिन्दू राष्ट्र हो. हामी हरेक घरमा, हिन्दूको घरमा बौद्ध भगवान् बुद्धलाई मान्छौँ. अनि मैले के गल्ती गरेँ त भगवान् बुद्धलाई मान्दा? भगवान् पशुपतिनाथ मेरो देशमा हुनुहुन्छ, मैले के गरेँ? यो त तपोभूमि हो, यहाँ चिन्न नसकेको जसले चिन्यो उरा प्रभाव आउँछ. यसमा दुई मात्रै छैन, नचिन्नेहरू छोडेर पनि जान्छ. जसलाई देशको माया छैन, जो देश अझ ध्वस्त पार्न खोजिरहेको छ, जो देश अझ विदेशीलाई सुम्पिन खोज्छ भने होइन, जो अझ आफ्नो नेपाली दाजुभाइहरूलाई विदेशीको नोकर बनाउन चाहन्छ भने
उसले गणतन्त्र स्वीकार्छ, उसले विदेशमा नेपाली जनतालाई कामदारको रूपमा पटाएर उनीहरूको मेहनतको रगतको पैसा रेमिटेन्स चलाएर यहाँ मोज गर्न खोज्छन्। तर हामी त्यो सोचको मान्छे होइन। म मेहनत गर्दा जति मेरो परिश्रम जान्छ त्यति मेरो दाजुभाइको पनि गइरहेछ। मलाई जति मेरो रगतको माया छ नि, मेरो दाजुभाइलाई पनि उति नै रगतको माया हुन्छ क्या। म मेरो देशको दाजुभाइको पसिना विदेशमा नबगाउँ, मेरो देशमा बगाउन, मेरो देश समृद्धि बनाउनु पर्छ भन्ने सिद्धान्तको एउटा देशप्रेमी हुँ क्या। त्यसैले मैले राजेन्द्र लिङ्गेन सरको राप्रपालाई स्वीकार गरे हो। मलाई सबै एजेन्डा मन पर्छ, अरूलाई नि मनपर्छ भने स्वीकार्छन्, नभए स्वीकार जसलाई मनपर्छ उहाँहरू आउनुहुन्छ। जसमा देशप्रेमको भावना छ भने, राष्ट्रताको भावना छ भने, देश जोगाउनु पर्छ भन्ने लाग्छ भने, यो महँगी वृद्धिको विरुद्धमा काम गर्न मन छ भने आउनुहोस् राप्रपामा। राप्रपा हामीले सधैँ आन्दोलन गरिरहेछ, लिङ्गेन सरले पनि संसदबाट कराइरहनु पर्छ। जसलाई न्यायालयको मान राख्न खोज्छ, जसले न्याय पाउनुपर्छ, न्यायलाई चाहिँ एउटा राजनीतिबाट पर हुनुपर्छ भन्ने सोच राख्नेले राप्रपा आउनुहुन्छ। मूल्य वृद्धि यहाँहरूले आन्दोलन गरिराख्दा डराएर हो या के हो? अहिलेको सरकारले मूल्य वृद्धि घटाए जस्तो त गरिराखेको छ कि भन्नुहुन्छ? हेर्नुहोस्, घटाएकै भन्नु त नमिल्ला, अघिल्लो दिन बढायो, भोलिको घटायो होइन, होइन सबैतिर बेसिक आधारभूत निड सरकारले दिने ठाउँमा वृद्धि गर्नु हुँदैन। चामल, धान, चामल होइन, गहुँ, तेल, जो एउटा आधारभूत आवश्यक हो बेसिक निडमा, त्यस्तै अब अहिले जनता धेरै जति जनताहरू ग्यासमा डिपेन्डेन्स छ, अझ पनि सहरी लाइफमा हेर्दा होइन, पहिलेको जस्तो होइन। काठ अब दाउरा पाइँदैन, कहाँ घटाएर, ग्यासमा त घटाएन नि त, 1800 आज भर्खरै मैले ल्याएको, 1800 पेट्रोलमा मात्र, ग्यासमा पनि घटाउनु पर्छ, पेट्रोल र डिजेलमा घटाउनु। एउटा सिलिन्डरमा 300 to 350 रुपियाँ ट्याक्स लिइरहेछ, त्यो भनेको जनताको खुन चुसिरहेछ। त्यो अति आवश्यक चिज हो। ग्यासमा पनि सरकारले ट्याक्स घटाएर ग्यासको मूल्य घटाउनु पर्छ। पेट्रोल र डिजलको केही घट्यो त्यो पनि आवश्यक हो। सबै सबै दूरी हामी पैदल हिँड्न सक्दैनौँ, गाडीबाटै हो। तर त्यो घटायो भन्दा पनि हजुरको के भने, दुई दिन अगाडि त्यही पैसा बढायो, दुई दिन पछाडि त्यही जुन दिन बढाएकै पैसा मात्रै घटाएको देखियो कि। यस्तो भयो, ललिपप खायो जनतालाई। हजुर, नहुनु भन्दा एउटा नेपालीमा उखान छ, कानुमामा ठिक भनेर, बुझ्नुभयो न? तर हेर्दै जानुहोस्, यो दुई चार दिनको हो। अब लगभग कार्तिक 30 गतेसम्म घोषणा गर्ने प्लान छ चुनावको, निर्वाचन आयोगको होइन। चुनाव पछाडि यदि हामीले फेरि काङ्ग्रेस र कम्युनिस्टलाई भोट दियो भने चुनावको खर्च निकाल्न उनीहरूले ग्यास, यो ग्यास 2000 to 2500 बढ्छ, उनीहरूले 2500 हुन्छ। त्यस्तै डिजल, पेट्रोल त 250 पुग्छ, हेर्दै जानुहोस् जनतालाई। किन यिनीहरूले त जनतालाई माया गर्ने होइन। अहिले त चौतर्फी विकास हामी आन्दोलन गऱ्यौँ, हामीले पटक पटक, मेरो अर्को पनि समूह छ है, हामीले त्यो समूहमा राप्रपा मात्रै आबद्ध छैन, दुई तिनवटा संस्थामा छौँ होइन, पहिलेदेखि अभियन्ता भएर बालोटार घेरा गर्न हामी गथ्यौँ। चुलो बल्दैन, पेट भोकै छ, सरकार ग्यास घटा ऊ घटा भनेर हामीले आन्दोलन गरायो। सबैतिरबाट दबाब आयो होइन, अनि सरकारले लास सरम पचेर होइन, इच्छा त उनीहरूलाई थिएन, जनतै मार्ने इच्छा थियो होला, बुझ्नु भएन, लास सरम पचेर चाहिँ लै भनेर गर। तर दुःख लाग्दो कुरा के छ भने, यिनीहरूमा विकासको भावना भएर जनतालाई माया गर्ने हो भने, जसरी भारतले कच्चा पदार्थ ल्याएर यहाँ तेल प्रोडक्सन गर्छ क्या उनीहरूले, डिजल पेट्रोल, उसको पनि आफ्नो प्रोडक्सन होइन नि त, उसले पनि थर्ड मुलुकबाटै ल्याउनुपर्छ बाहिर होइन, अनि उसलाई अलिक सस्तो पर्छ, अनि उसले हामीलाई बेच्छ। त्यही कुरा नेपालले किन गर्दैन? कच्चा पदार्थ यहीँ ल्याएर यहीँ प्युरिफिकेसन गर्यो भने हामीलाई सस्तो पर्थ्यो नि त, त्यो गर्यो भने त नेपाली जनता सस्तो पर्थ्यो, रोजगार पाउँथ्यो, त्यहाँ इन्डस्ट्री जुन थियो, रोजगार पाएपछि के हुन्छ भने, जान्ने ट्यालेन्ट युवाहरू यहाँ बस्छन्, यहाँ बस्यो भने उनीहरूले शासन गर्न पाउँदैन, किनभने युवाहरूको त आवाज निस्किन्छ, उनीहरूको गल्तीलाई युवाले बोल्छ, अहिले भोट दिँदैनन्। त्यही त अहिले बालन शाहको जितमा पनि त देखियो नि, त्यही हुन्छ भनेरै त्यो नगर। मैले त हिजो पनि तपाईँहरूकोबाट इन्टरभ्यू दिएको हो कि अरू मिडियामा, मैले भनेकी थिएँ अब विदेशमा बस्ने हरेक व्यक्तिले भोट दिँदा आफ्नो परिवारलाई सौदाबाजी गर्नुहोस्, फनाएर फनाएर भोट दिनुहोस् भन्नु भनेको थिएँ। त्यही कुरा हाम्रो बालन भाइकोमा लागु गर्यो, त्यही भएर बालन भाइले जित्नुभयो होइन। अबको चुनाव त झन् एकदमै सेन्सिटिभ हो, एकदमै विचार गरेर भोट दिनुपर्ने छ, यसैले कानुन बनाउँछ, बुझ्नु भएन। अबको चुनावमा यदि हामीलाई विश्वास गर्नुहुन्छ र दुई तिहाई मत दिन्छौँ भने, यो सबभन्दा धेरै महँगो हाम्रो ऋण 60,000 बढी पर हेडमा हाम्रो ऋण भयो नि हामी नेपालीहरूकोमा, त्यो भएको ऋण भनेको एउटा संहिता हो, संहिता हामी सट्टै खारेज गर्छौँ, हाम्रो एकदमै
हामी यही उत्पादन गर्छौँ फर्स्ट पार्टी कृषिलाई घाँस पास कपास भन्छ मान्छेको तिनवटा एकदमै आधारभूत अरू पनि छ सेफ ड्रिङ्किङ वाटर छ ट्रान्सपोर्टेसन छ कम्युनिकेसन छ होइन घाँस पास कपासमा वाटर सेफ ड्रिङ्किङ वाटर हामी फर्स्ट पार्टी त्यहीमा जनता बचाउँछौँ अनि अरू काम हामी बिस्तारै गर्छौँ बरु विकासको उसमा कृषिको जुन आयात खर्च छ नि देशमा आउने त्यसलाई चाहिँ हामी 50% झार्छौँ बुझ्यौँ भने हाम्रो सबै एजेन्डा के छ यो देश र जनताको हितको लागि छ त्योभन्दा बाहिर हामी काम गर्दैनौँ हाम्रो एउटै उद्देश्य छ म मर्छु एक दिन जति पनि संसारमा जीवित वस्तु होस् या निर्जीव एक दिन डिस्ट्रोय भएर जान्छ अवश्य हामीसँग जन्म सँगसँगै हाम्रो मृत्यु साथमा छ हामीलाई थाहा मात्रै नभएको म त मर्छु एक दिन मर्छु भन्ने थाहा तर मेरो देश नेपाल मर्नु भएन देश बाँचोस् भन्ने उद्देश्यले हामी आएको जस्तो यहाँ रापरपामा हुनुहुन्छ र रापरपाले जितेको केही ठाउँमा कार्य जुन भने अनुसारको कार्यहरू पनि गर्दै गएको छ भन्ने कुरा सुनेको छ यहीँ काठमाडौँमा शङ्खरापुरमा नगरपालिका अलिकति बताइदिनुहोस् एकदमै राम्रो कुरा गर्नुभयो हाम्रो नात्री सरले होइन मेयर जित्नुभयो हजुर हजुर त्यहाँको आधारभूत आवश्यक भन्छ शिक्षा स्वास्थ्य होइन शिक्षामा पनि फ्रीमा उहाँले कुरा गर्नुभएको छ सरकारी स्कुलमा अब सुरु हुन लाग्यो प्लस टूसम्म उहाँले प्रोसेसमा चाल्नुभएको छ हजुर अर्को कुरा स्वास्थ्यमा पनि अब जनताको आफ्नो नगरपालिकाको बजेटले धाउनेसम्म जनतालाई स्वास्थ्यमा पनि छुट गराउँछु भन्नुभएको छ उहाँले सुरुवात गर्नको योजना गर्दै हुन्छ अब हामी पनि उहाँलाई भेटेर स्वास्थ्यको एउटा प्रोग्रामहरू लन्च गर्न गइरहेको छ यहाँ त स्वास्थ्य विभाग नै हेर्ने भएको हो र यहाँको पनि अरू के प्रोग्रामहरू छ हेल्थ सम्बन्धी हामीले अब हाम्रो योजना हामी प्रपोजल लेख्दैछौँ होइन प्रपोजल हामीले सक्सेस भयो भने हामीलाई काठमाडौँ महानगरपालिकाले साथ दियो भने हामी नयाँ एउटा ढङ्गले स्वास्थ्यमा काम गर्न जाँदैछौँ होइन त्यस्तै हामीले यता हाम्रो शङ्खरापुर नगरपालिकामा सुरु गर्छौँ हामी यहाँ स्टेट थ्रीमा यो त प्रदेश थ्री हो सक्सेस भयो बिस्तारै हामीले त्यसपछि धरानमा भनेपछि मिलेर बिस्तारै देश व्यापक रूपमै हामीले यसले राम्रो योजना छ हाम्रो बेरोजगारी नर्सेजलाई रोजगार दिने योजना पनि छ हाम्रोमा र स्वास्थ्यको पहुँच नपुग्नेहरूलाई बेसिक स्वास्थ्य भन्छ होइन एउटा एटलिस्ट स्क्रिनिङ भन्छ डायग्नोसिस गरेर रिफर गर्ने काम पनि हाम्रो योजनामा छ स्वास्थ्यको लागि जनताकै सेवामा हामी जाँदैछौँ हाम्रो प्रपोजल यदि स्वीकार गर्यो भने एकदमै फाइदा छ हाम्रो जनतालाई नै बेनिफिट दिनको लागि हामी गइरहेछौँ जनतासँग त्यो निशुल्क हुन्छ या सशुल्क एकदमै हामीले निशुल्कै गर्ने भनेका छौँ हामीले पैसा नलिने भनेका छौँ एउटा बक्स राखिदिन्छौँ सक्नेले तिर दुई रुपियाँ पाँच रुपियाँ दस रुपियाँ नसक्नेले जबरजस्ती माग्दैन उनीहरूले नसक्नेले कम्प्लिट फ्री चेकअप पनि गर्छौँ रिफर पनि गराउँछौँ र रिफर गर्दा महानगरपालिकाको थ्रुबाट उसको उपचार होइन फ्री गराउने हाम्रो यो चाहिँ कस्तो हुन्छ भने तपाईँको सङ्गठन भएको ठाउँमा मात्रै हुन्छ या त्योभन्दा बाहिर पनि हुन्छ होइन सुरुवात हामीले गर्न आँटेकोले गर्दा म यो भन्दिनँ कि आजकै भोलि नै काया पल्टिँदैन सिँढी त चढ्न सुरु गर्छौँ अनि मात्रै लक्ष्यमा पुगिन्छ नि त होइन सिँढी नै चढिन भने मानौँ मलाई तिन तला माथि घर चढ्नु छ मसँग लिफ्ट छैन भने म त सिँढी नै चढ्नु पर्यो हो सिँढी चढ्दै गयो भने म तिन तला माथि पुग्छु नि त हो त्यही भएर सुरु गर्न आँटेको र यहाँ हामी सक्सेस भयो भने धरान दमक त्यस पछाडि हाम्रो विकट ठाउँमा जान्छ पहाडमा हामी जानेछौँ यो चाहिँ सहरी एरियामा भन्दा पनि बढी चाहिँ पहाडतिरै सुरुमा चाहिँ सहरी एरियालाई चाहिँ हामीले एउटा हुन्छ नि हरेक कुरामा पाइलट स्टडी भन्छ क्या हजुर प्रोजेक्टहरू सुरुमा स्टार्टिङ त्यो गर्न खोजेको यहाँ सक्सेस हुने बित्तिकै किनभने हाम्रो देशमा सधैँ अभावै अभाव छ क्या रिसोर्सेसको ह्युमन रिसोर्सेस भन्नुहोस् फाइनेन्सियल रिसोर्स भन्नुहोस् एकदम हरेक कुराको हो त्यही भएर सुरुमा पाइलट जस्तो हामीले प्रोजेक्ट काठमाडौँ बेस र शङ्खरापुर नगरपालिकामा हामीले गर्छौँ त्यस पछाडि हामी बिस्तारै देशव्यापक रूपमै जान्यौँ किनभने हाम्रो लागि सबै नेपालीहरू एउटै हो चाहे काठमाडौँमा बस्नुहोस् चाहे हुम्लामा बस्नुहोस् चाहे जनकपुरमा बस्नुहोस् सबै हाम्रो नेपाली हो नेपाली दाजुभाइ हो हामी सबैको सेवामा जान्छौँ यस्तो छ नि त अब काठमाडौँ पो सुगम ठाउँ भयो हरेक कुराको सुविधा बाहिर जान त अब दुर्गम ठाउँमा जान त यहाँलाई गाह्रो होला कि भनेर बाहिर चाहिँ के छ भनेर सोध्नु आफ्नो देशको भूमिमा गाह्रो भए पनि दुई दिन लाग्ला पाँच दिन लाग्ला हामी जान्छौँ किनभने मेरै देशको भूमि हो मेरै माटो हो अर्को कुरा तपाईँले काठमाडौँमा भन्नुभयो नि काठमाडौँमा पनि हामीले अब जब गर्छौँ नि आउँछ मिडियामा कुराहरू कति पीडित छ यहाँ किन यहाँको सबै जनता सम्पन्न हुन्न यहाँको लोकलको जो पुर्खादेखि जुन जग्गाहरू धेरै थियो उनीहरू धनी छन् अझ अब जसले काला धन्दा गर्यो जसले देश लुटेर बसेको छ उनीहरू धनी होला
जो बाहिरबाट आएको छ दुःख गरेर होइन जीवन चलाउन आउनेहरूको स्थिति नाजुक छ बुझ्नु होइन त्यस्तो ग्रुप समूहलाई लक्षित हो जुन चाहिँ पहुँचभन्दा बाहिरको ग्रुप हो हाम्रो हाम्रो सेवा लिन आउने ग्रुपहरू सम्पूर्ण परिवारको पनि त आउँदैन उहाँहरू सिधै मेरी सिटी जानुहुन्छ ग्रान्डी जानुहुन्छ ठुल्ठुलो जानुहुन्न पैसाको मतलब नहुनेहरू जानुहुन्न उहाँहरूलाई क्वालिफिकेसन तर हामीले दिने सर्भिस उहाँहरूको लेभलमा उहाँहरू पनि आउनुहुन्छ भने हामी दिन्छौँ हामीले बाहेस कसैलाई पनि गर्दैनौँ तर त्यो लेभलको आउनुहुन्न हामीले आउनु भनेको बिचरा जसलाई निजले तर अफोर्ड गर्न सकुन्न जो 5 रुपियाँ पनि तिर्न सकुन्न 10 रुपियाँ पनि तिर्न सकुन्न त्यस्तो ग्रुपलाई हामीले टार्गेट बनाउँदैछौँ हाम्रो त्यो पहुँच नभएको किनभने हाम्रो उद्देश्य धनीलाई भन्दा पनि गरिब मजदुरहरूको लागि केही गर्नु यो सक्सेस भने अनि हामी मजदुरको लागि जाँदैछौँ किनभने भोको पेटमा मेरो जन दाजुभाइ दिदीबहिनी मरिरहनु भएको छ भोको पेटले हो हेर्नुहोस् चोरी गराउने डकैत गराउने गलत काम गर्ने भनेको भोको पेटले चाहिँ मान्छेले नराम्रो काम गरेको तर राज्यले त्यो बुझ्दैन क्या राज्यले सजाय दिन्छ कसलाई त्यस्तै भोको पेटहरूलाई राज्यले त्यो देश लुटिनेहरूलाई सजाय दिँदैन त्यो देश लुटिनेले सजाय दिने ठाउँमा तिनीहरूकै मान्छे हुन्छ यो देशमा गणतन्त्रले न्याय दिनै सक्दैन जो पैसावाला छ जो राजनीति पाउँछ उसले मात्रै न्याय पाउँछ उसले सजाय पाउनुपर्ने उसले सजाय पाउँदैन जो सजायको भागीदारी छ यहाँ तर जसले सजाय पाउनु हुँदैन उसले चाहिँ विचार सजाय पाइरहेको हुन्छ यो देशमा म दावाको साथ भन्छु मलाई समात्र लगोस् नेपालको जेलहरूमा 70% मेरो कैदीहरू निर्दोष छन् 70% कैदीहरू फसाइएको छ त्यहाँ निर्दोष छन् के त भोलि म तपाईँहरूको मिडियामा यसो आउँदा मलाई पनि केही बहानाले फसाएर मेरो बेइज्जत गर्ने बेर लाउँदैनन् यहाँ त्यस्तो हुँदैन भन्न सकिँदैन सकिँदैन यहाँ त्यस्तो छ यहाँको पुलिस प्रशासनलाई पनि फोहोरी गणतन्त्रले कुकर्म गर्नतिर प्रेरित गर्यो कुकर्मतिर लगायो क्या न्यायालयलाई पनि किनेर कुकर्म गर्न लगायो जुन चाहिँ नहुनुपर्ने यस्तो फुहुरी कुराको चाहिँ अन्त्य हुनुपर्छ भनेर हामी आएको देशमा गरिब होस् या धनी न्याय पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो पैसा छैन भनेर उसले न्याय नपाउने भन्ने कुरा आउँदैन उसले न्याय पाउनुपर्छ त्यो बेला राज्यले उसलाई फ्री भए पनि उसको शुल्क उसले तिर्न सक्दैन राज्यले शुल्क तिर्नु पर्यो तर उसले न्याय पाउनुपर्छ एउटा सिग्नेचरको लागि कति हजार तिर्नुपर्छ नेपालमा त्यो कहिले सम्भव होला त त्यसैले अनि गरिबले कसरी पेट जो आज खान पाएछन् उसले अन्त गरिब मरेको मरे हुन्छ त यहाँ बुझ्यौँ होइन यहाँ गरिब मरेको मरे हुन्छ सीमित मान्छे धनी छन् सीमित मान्छेले हामीलाई त्यो घेरामा राखिरहेछ त्यो घेरा तोड्न हामी चाहन्छौँ जसको लागि राजेन्द्र लिङ्गदेललाई चाहिँ अब जनताले सपोर्ट गर्नुपर्ने हुन्छ यदि नेपाली जनता सुखी हुन चाहनुहुन्छ भने नेपाली जनता देश बचाउन चाहनुहुन्छ भने नेपाली जनता न्याय पाउन चाहनुहुन्छ भने यो फोहोरी राजनीति फोहोरी नीतिको अन्त गर्न चाहनुहुन्छ भने जोसुकै आउनुहोस् हामीलाई डर छैन रविजी आउनुहोस् अर्को सेकेन्ड रविजी आउनुहोस् त्यस्तो व्यक्ति आउनुहोस् जो देशलाई माया गर्नुहुन्छ भने देश बचाउने अभियान लिएर आउँछ म पनि त्यसलाई स्वीकार्छु तर मेरो देश खाल्डोमा गएर चाहिँ अघि मैले डाटा दिएँ जुन होइन निर्यात केही छैन देशबाट पठाउने आयात मात्रै छ भएको डलर सिद्धिरहेछ त्यो कामको विरोधमा हामी जोसुकै राम्रो व्यक्ति आयो भने त्यसको त्यो नराम्रो कुरालाई चाहिँ हामी विरोध गर्छौँ हस् म्याम अन्त्यमा हजुरलाई भन्न मन लागेको र मैले सोध्न छुटेको केही छ भने राखिदिनुहोस् कस्तो राम्रो कुरा गर्नुभयो अन्त्यमा म यही भन्छु कि जति पनि बलात्कारीहरूले न्यायको लागि आवाज उठाइरहेछ राज्यले त्यतातिर ध्यान दियोस् र ग्यासमा जुन महँगी वृद्धि भइरहेछ ग्यास पनि हाम्रो चुलो भान्साको हो हाम्रो पेटमा लात हानेछ त्यसमा 300 देखि 350 जुन ट्याक्स लिइरहेछ त्यो घटाएर पनि ग्यास हामीलाई गरोस् सरकारलाई यही भन्न चाहन्छु कि देशले गर्न सक्ने प्रोडक्सन देशले गर्ने अरू देशहरूले जसरी विकासको मार्ग लियो होइन ग्यासको प्रोडक्सन गरिरहेछ मतलब बाहिरबाट कच्चा चिज ल्याएर त्यस्तै हाम्रो देशमा यही गरोस् र बेसिक निडमा चाहिँ अर्काको देशमा भर नपरोस् परनिर्भरता नहोस् आत्मनिर्भरतातिर चाहिँ सरकार जाओस् र पशुपतिनाथले यी सबैजनालाई सद्बुद्धि दियोस् भनेर चाहन्छु धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै फेरि पनि धन्यवाद